नमस्कार हिमसिखर हेडलाइन्समा ममता बछराईको स्वागत छ सुरु गरौँ अहिलेका हेडलाइन्सबाट प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार विश्वासको मत लिनु हुँदै आइतबार दिनसो एक बजे बस्ने प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने कार्यसूची एमालेसँग भएका सहमतिलाई काङ्ग्रेसले इमान्दारीका साथ कार्यान्वयन गर्ने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई सरकार निर्माणका क्रममा एमालेसँग भएका सहमतिमा काङ्ग्रेसको तर्फबाट तलमाथि नहुने स्पष्ट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा संसदीय दलको बैठक आह्वान बैठक आइतबार मध्याह बाह्र बजे नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको लोत्से हलमा बस्ने कांग्रेस र एमालेको नयाँ सत्ता समीकरण प्रधानमन्त्री बन्न वा सरकार फेर्नका लागि मात्रै नभएको एमाले उपमहासचिव प्रदीप गेवालीको भनाई सहकारीका सम्बन्धमा संसदीय छानबिन समिति बनेको समितिले प्रतिवेदन दिए पश्चात समस्या समाधान गर्न सरकार पछि नपर्ने प्रतिबद्धता व्यक्त पुराना विचारलाई सम्मान गर्दै नयाँ विचारका आधारमा अघि पर्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई सही विचार र नीति लिन नसके नयाँ भनिएका शक्तिहरू बिस्तारै हराउँदै जाने उनले नयाँ मितिमा दल खोल्दैमा नयाँ शक्ति हुने भ्रमबाट मुक्त हुनुपर्ने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई वैकल्पिक राजनीतिक प्रविधिलाई स्थापित गर्न नसक्दा विकल्प भनिएका दलहरू पनि स्थापित हुन नसकेको धारणा मनसुनजन्य विपदका बेला आफ्नो सक्रियता बढाउन सबै सतहत्तरवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई गृहमन्त्री रमेश लेखकको निर्देशन सरकारको तर्फबाट कुनै कसर बाँकी नराखी काम गर्न निर्देश सरकारद्वारा मनसुनी विपदमा परिज्यान गुमाएका उनासत्तरी जनाका परिवारलाई दुई लाख रुपियाँका दरले रकम निकासा राहत वितरणका लागि जिल्ला विपद व्यवस्थापन कोषमा निकासा गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा जानकारी नेपाली सेनाद्वारा अहिलेसम्म देशका विभिन्न ठाउँमा गरी एक हजार चार सय एघार किलोमिटर सड़क ट्र्याक खोल्ने काम पुरा जडान गरिएका अडतिसवटा बेली ब्रिज र खोलिएका ती ट्र्याक सडक विभागलाई हस्तान्तरण दुई ठुला राजनीतिक दलको साझदारमा बनेको गठबन्धन सरकारले कोरोना बिमाको बक्यौदा अघि बढाउने कोरोना बिमाको साढे अर्ब बक्यौदा भुक्तानी दिने तयारीमा सरकार जिल्ला प्रहरी कार्यालय खोट्याङद्वारा फरार प्रतिवादी पक्राउ अपराध नियन्त्रण तथा लागु औषध ओसार पसार नियन्त्रणमा सक्रियता बढायो गत आर्थिक वर्षमा दोषी ठहर गरेका एक सय चौबिसजना फरार प्रतिवादी पक्राउ घुस खान सिकाएको एकीकृत समाजवादीका महासचिव गणेश्याम भुसालको आरोप राजाबाट काङ्ग्रेस एमाले घुस खान सिकेको तर्क बर्सातसँगै भाइरल ज्वरोको प्रकोप बढ्यो सरकारी र निजी अस्पतालमा बिरामीको चाप सुरक्षित रहन चिकित्सकको सुझाव नेपालले ने तिर बाँकी सार्वजनिक ऋण चौबिस खर्ब चौतिस अर्ब तीन करोड रुपैयाँ नाग्यो कुल ग्रहस्थ उत्पादन जिडिबीको आधारमा सार्वजनिक ऋणको प्रतिशत बयालिस दशमलव छ पाँच प्रतिशत बराबर धरानमा कोरा राइड साइक्लिङ च्यालेन्ज इभेन्ट आयोजना एक सय पचास बढी सहभागी सा साइक्लिङको प्रवर्धन गर्दै धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रवर्धन गर्ने उद्देश्य झापा अर्जुनधारा नगरपालिका पाँच कि तेह्र वर्षीय रोशनी महरा दर्जी पाँच दिनदेखि बेपत्ता खोजीमा सहयोग गरिदिन परिवारको अपिल केन्द्रको समीकरण अनुसार नै प्रदेशमा सरकार बन्ने कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रष्टोक्ति सरकार पुरा गठनका लागि काङ्ग्रेससँग छलफल जारी हिमाली जिल्ला डोल्पाको उत्तरी क्षेत्रमा पर्ने मोरिमला नाका छ वर्षपछि खोल्ने साउन सत्र गतेदेखि खोल्ने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालद्वारा जानकारी तनहुमा आलु प्रवर्धन कार्यक्रम प्रभावकारी बाह्रवटा सहकारी मार्फत एक करोड एक्काइस लाख रुपियाँको कारोबार यो साथा प्रतितला आठ सय रुपियाँले बढ्यो सुनको मूल्य चाँदीको भने घट्यो

अन्डर ट्वेन्टी भलिबल प्रतियोगितामा आज नेपालले ने मालदीसँग प्रतिस्पर्धा गर्दै नेपालको नयाँतामा नेपालको स्थान यथावत दक्षिण एसियाको शीर्ष स्थानमा भारत विश्व वरियताको शीर्ष स्थानमा विश्वकप विजेता अर्जेन्टिना कायमै नेपाली राष्ट्रिय महिला भलिबल टोली र रसियन भलिबल टोली बीच काठमाडौँमा दुई मैत्रीपूर्ण खेल आयोजना हुने साउन छ र सात गते त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कबर हलमा दुई टोलीबीच मैत्रीपूर्ण खेल हुने अवस्था त यसका साथै हिमसेखर हेडलाइन्स अहिलेलाई यति नै शिक्षा सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमसेखर टेलिभिजन नमस्ते